नमस्ते गर्नुहोस्। नमस्ते गर्देऊ। आउँछ आदरणीय दर्शकबिन, तपाईँले यति बेला देख्न सक्नुहुन्छ मित्र हाङ लिम्बू हुनुहुन्छ। उहाँले नयाँ अर्को आमा पाउनुभएको छ, आमा बुवा र परिवार पाउनुभएको छ। तपाईँले यहाँभन्दा अगाडि देखिसक्नु भएको छ, खुट्टामा दाम्लाले बाँधेर उहाँको जिन्दगी बितिसकेको थियो भने अहिले यस्तो राम्रो बेडमा सुत्ने अवसर पाउनुभएको छ र आम मम्मी पाउनुभएको छ। उहाँको आफ्नो आमाले छोडेर गए पनि उहाँले अर्को आमा पाउनुभएको छ, कति खुसी हुनुहुन्छ होला। तपाईँले यो दृश्यमा देखिसक्नुहुन्छ, तपाईँको शुभ नाम बताइदिनु। मेरो नाम चाहिँ कविता भण्डारी। कविता भण्डारी, तपाईँको यस्ता छोराहरू कति हुनुहुन्छ? छन् 25 जना। 25 जना तपाईँको आफ्नै छोराहरू हुन् सबैजना। अहिले मित्रहाङ तपाईँसँग जोडिनु भएको छ, लगभग धेरै दिन पनि भएको छैन, आज 1-2 दिन जति भइसक्यो। कस्तो मित्रहाङ आइसकेपछि तपाईँको मनमा कस्तो उत्पन्न भइसकेको छ? हजुर, किन उहाँले भनेको मान्नुहुन्न हो, एकदम छटपटी छटपटी सुरुमा तपाईँले मित्र हाङलाई देख्नुभयो, उहाँको पहिलाको भिडियोहरू हेर्नुभयो? हेरेको थिएँ मैले। त्यो हेर्दा तपाईँको मनमा कस्तो लाग्यो त? नरमाइलो लाग्यो, कसरी बाँधेर राखेको रहेछ यत्रो सानो उमेरमा, होइन, सानो बच्चालाई आफ्नो आमाले छोडेर अब अर्कैसँग गएपछि नरमाइलो लाग्छ। अब यस्तो बच्चा, तपाईँले धेरै बच्चाहरूलाई आफ्नै छोराछोरी जस्तो बनाएर पाल्नुभएको छ, यस्तो आफैले नै स्याहार सुसार गरेको बच्चाहरू, र त्यस्तो बच्चाहरू देख्दा अवश्य पनि मन त रोइहाल्छ होला, होइन? अहिले मित्र हाङ यहाँ बस्न थालेको कति दिन भयो? आज 3 दिन भयो। 3 दिन भयो। हजुर, सुरुमा यहाँ ल्याउँदा उहाँको अवस्था कस्तो थियो? यहाँ तपाईँले भेट्दा सुरुमा ल्याउँदाखेरि अब यस्तै भर्खर भर्खर आएको, अब केही कुराहरू थाहै छैन, अब के कपडा लाउन मान्ने नमान्ने, होइन, के कस्तो थियो? कपडाहरू लाउन मान्छ उसले अलिअलि। खाना चाहिँ आफै खानुहुन्छ कि तपाईँहरूले खुवाइदिनुपर्छ? खाना हामी आफैले खुवाइदिन्छौँ अहिलेलाई। उहाँले पहिलाको भिडियोमा भुइँमा प्लास्टिकमा भात राखेर रा खाएको दृश्य पनि हामीले देखिसकेका थियौँ। यहाँ के छ, कस्तो छ, थालमा खानुभएको छ कि आफै खुवाइदिनु? थालमै हामीले आफैले खुवाइदिएको छौँ, बिस्तार बिस्तारै हात समातेर खुवाउने बानी गर्दैछौँ। रुनुभयो नयाँ कपडा पनि लगाएको मित्र हाङले? नयाँ कपडा हो, यतकै कपडा हो, सबै सबै यही कपडा है। यो संस्थामा तपाईँ कति वर्षदेखि जोडिनु? 5 वर्ष भइसक्यो। तपाईँको यहाँको तपाईँ कर्मचारी हो कि यहाँको के हो तपाईँ? म यहाँको के अरे सचिव हो, कर्मचारी होइन, सचिव हो यहाँको। 5 वर्षदेखि त्यही थिएँ, त्यसपछि सुरुमा कर्मचारीबाट सचिवसम्म आइपुग्नु भयो, एकदम। यस्ता बच्चाहरूलाई आफ्नै काखमा आफ्नै छोराछोरी जस्तो गरेर स्याहार सुसार गर्न पाउँदा कस्तो अनुभव? खुसी नै लाग्छ। हजुर, तपाईँको बिहे भयो कि भएको छैन? छैन। यस्तै बच्चाहरूलाई 25 जना बच्चालाई बढाएर 500,000 बनाउने बिहे नगर्ने सोच बनाउनु भएको? बिहे अब आफ्नै विचार छ, अब बिस्तारै बिस्तारै गराउँला नि, भर्खर त उमेर गएको छैन। होइन, धेरै बच्चाहरूलाई स्याहार सुसार गरिसक्नु भएको छ, तपाईँ पनि एउटा हुन्छ नि आफ्नो प्लान के कस्तो भन्ने कुरामा गरिन्छ बिस्तारै। सानो कुरा गरिदिनु भयो, छोटो समयमा छोटो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै हस्, धन्यवाद तपाईँहरूलाई पनि। मित्र हाङको व्यवहार देखिसक्नुभयो, 81 गाउँबाट यहाँसम्म आइपुग्नुको मित्र हाङ अब कहाँ आए कहाँ आए जस्तो पनि भयो होला उहाँलाई, एकदम होइन, सानो बच्चाको के नै बुझ्न सकिन्छ र त्योमा नि आफू उहाँ बोल्न सक्नुहुन्न। अवश्य पनि तपाईँले यो भिडियो जुन ठाउँबाट जुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा तपाईँले हेरेको देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनु होला, ताकि मित्र हाङ जस्तो मान्छेलाई सहयोग पुगोस्, उहाँले खुट्टामा बाँधिएको जिन्दगी जिउन नपरोस्। यस्ता संस्थाहरू छन्, अवश्य पनि यो संस्थाहरूले धेरै नै बालबालिकाहरूको उद्धार गरिसक्नु भएको छ र पछिल्लो दिनहरूमा पनि गर्नुहुनेछ। जस्तै यो संस्थाहरूमा के सहयोगको लागि केही अपिल गर्न चाहनुहुन्छ तपाईँले? अब छ, अब सहयोग त गर्नु पऱ्यो होइन, यस्तो बच्चाहरूलाई अब पालेका छौँ हामीले। हुँदैछ, यो भिडियो हेर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि के चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब हामी यस्तो बच्चाहरूको काम गरेका छौँ होइन, अब सहयोग गर्न सक्छु गर्न सक्नुहुन्छ भने सहयोग गर्न। जस्तै मैले जोडिसकेँ आफ्नो यो उमेर, तपाईँहरूको उमेर भनेको अवश्य पनि डुल्ने घुम्ने होइन रमाइलो गर्ने साथीसँगसित घुम्ने उमेर हो होइन, हामी सबैको त्यस्तै नै गर्छन्। तर तपाईँले यतिका बच्चाको जिम्मेवारी बहन गर्नुभएको छ, यो भिडियो हेरिसकेपछि जुन ठाउँबाट हेर्नुहुन्छ अवश्य पनि दर्शकहरूको मन पग्लिने छ र आफू सक्दो सानो सहयोग चाहिँ उहाँले गर्न सक्नुहुन्छ र सहयोगको लागि यो संस्थाको नाम अनि नम्बर पनि बताइदिनु सक्नुहुन्छ। हाम्रो संस्थाको नाम चाहिँ नयाँ जीवन नेपाल, अनि ल्यान्डलाइन नम्बर बताइदिनुहोस् न। नम्बर चाहिँ अब कसको तपाईँको बजाउँ कि नम्बर अवश्य पनि नम्बर हामी तल डिस्क्रिप्सन राखिदिनेछौँ भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्छ सुझाव छ। अनि यहाँ यहाँ बुवा पनि हुनुहुन्छ, तपाईँ पनि आउनुहोस् न सर एकचोटि। मित्राङको बुवा, मित्राङले नयाँ बुवा पाउनु भएको छ है। ल मित्राङको, मित्राङ हाम्रो सबैभन्दा कान्छो सन्तान हो, कान्छो छोरो हो। अब हामीले उसलाई एउटा बुवा, एउटा परिवार, एउटा आमा, सम्पूर्ण कुराहरू दिने हामी प्रयत्न गर्छौँ। अहिलेसम्मको हाम्रो अनुभवमा हामीले सकिन्छ। अब उसलाई पनि यस्तो अवस्था हुन्छ कि मैले परिवार पाएँ उसले भन्न नसके पनि उसको मनले चाहिँ हामीलाई भन्छ भन्ने हामीलाई आश छ। अब हामीसँग ऊ खुसी नै छ अहिलेसम्म। अब हेर्दै जाउँ हामी उसलाई कतिसम्म सुधार गर्न सकिन्छ, कतिसम्म राम्रो बनाउन सकिन्छ। अवश्य पनि तपाईँले एउटा उदाहरणीय काम गर्नुभएको छ। मित्राङलाई नभई मित्राङ आउनुभन्दा अगाडि पनि धेरै बच्चाहरूले यहाँ स्याहार सुझाव पाइसक्नु भएको छ र मित्राङले पनि अवश्य पनि राम्रो स्याहार सुझाव पाउनुहुनेछ हाम्रो मिडियादेखि लिएर हाम्रो मिडियाको व्यक्तिगत तर्फबाट र जति पनि यो भिडियो हेर्नुभएको छ उहाँको तर्फबाट पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। अझै यस्तै जोस जागरका साथ यस्तै बाल बच्चाहरूलाई पालन पोषण गर्ने तपाईँमा ऊर्जा जागोस् पनि म भन्न चाहन्छु। यहाँहरूको साथ सहयोग, सबैजनाको साथ सहयोग, त्यसैमा हामीलाई ऊर्जा त अवश्य पनि छ। हाम्रो मन सायद अन्त बरालिँदैन, हाम्रो यस्तै बच्चाहरूको सेवामा नै हाम्रो जिन्दगी समर्पित हुन्छ भन्ने हामीलाई लागेको छ। हामी कोसिस गर्छौँ तपाईँहरू साथ दिनुहोस्, मिडिया कर्मी साथीभाइ, समाज सेवा गर्ने साथीभाइ सबैजनाले हामीलाई सपोर्ट गर्नुभयो भने हामीले अवश्य पनि धेरै यस्तो बच्चाहरूको उद्धार गर्ने, भोलि यस्ता 20,000-30,000 बच्चाको माझमा आफ्नो अन्तिम सास फेर्न पाइयोस्, अब चाहना त्यही छ। अब कहाँसम्म पुरा गर्न सकिन्छ हेरौँ। अब पछिल्लो दिनमा तपाईँसँग कुरा गर्ने क्रममा हामीले निकै पनि यो संस्था सुधारिएको र यो संस्थामा धेरैभन्दा धेरै सहयोग आएको कुरा हामीले सुन्न पाऊँ र साथै दर्शकहरूले साथ दिनुभयो भने सहयोग पनि लिएर आउन पाऊँ भन्ने हाम्रो यो व्यक्तिगत कामना पनि हो भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो एकदम अन्तर्मनदेखि हृदयदेखि नै यहाँहरूलाई धन्यवाद। हाम्रो समस्या, हाम्रो पीडा, हाम्रो आवश्यकता, हाम्रो अवस्थालाई संसारसम्म पुर्याइदिनु भयो, हामीले गरेको कार्यलाई सबैसम्म पुर्याइदिन दिने कष्ट गर्नुभयो, मेहनत गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग धेरै मित्रहाङहरू छन्, धेरै किसिमका बालबालिका छन्, उनीहरूलाई माया, उनीहरूलाई सहयोगको आवश्यकता छ, सबैजनाले बुझिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै, दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँले यो दृश्य देखिसक्नुभयो, विभिन्न समस्या परेर आउनुभएका बालबालिकाहरूलाई पालन पोषण गर्ने जिम्मा लिनुभएको संस्थासित पनि हामी कुराकानी गरिसकेका छौँ। कृपया तपाईँ खुल्ला हृदयका साथ यो संस्थालाई सहयोग गर्न चाहनुहुन्छ भने स्वयं यो संस्थाको नम्बर हामीले तल डिस्क्रिप्सन राखिदिनेछौँ, त्यहाँ फोन गरेर सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँले सहयोग गर्ने मन छ भने यसै मिडियाको साथ तपाईँले सहयोग गर्नुभयो भने तपाईँले गरेको सहयोग, तपाईँले आर्थिक भौतिक जुन सहयोग गर्नुहुन्छ त्यो सहयोग ल्याएर हामीले तपाईँलाई भिडियो क्लिप बनाएर पनि उहाँलाई सहयोग गरेको त्यो भिडियो क्लिप तपाईँलाई प्रस्तुत गर्नेछौँ भन्दै यो बच्चाहरूको लागि धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला र नेपालका नेपाली दाजुभाइ भएको ठाउँसम्म पुर्याइदिनु होला भन्दै म रविन्द्र थापा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। मित्राङ हो वा? हजुर मित्राङ हो।